संपूर्ण उपस्थित साथीहरुमा हार्दिक अभिवादन। पार्टी स्थापना दिवसको सन्दर्भमा पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, वरिष्ठ नेताहरू लगायत सम्पूर्ण सचिवालयका सदस्य साथीहरू, माननीय मन्त्रीज्यूहरू, स्थायी कमिटीका सदस्यज्यूहरू, केन्द्रीय कमिटीका सदस्यज्यूहरू, माननीय सांसदज्यूहरू, विभिन्न जिम्मेवारी विभिन्न क्षेत्रमा रहेर काम गरिरहनुभएका, विभिन्न पेशा व्यवसायमा रहेर काम गरिरहनुभएका सम्पूर्ण कमरेडहरू, साथीहरू र दाजुभाइ दिदीबहिनीहरू, आज एउटा विशेष खुशीको दिन हो। नेपालको कम्युनिस्ट आन्दोलनले आज आफ्ना संगठित अभियानका 70 वर्षहरू, गौरवपूर्ण 70 वर्षहरू, सफलताका 70 वर्षहरू पार गरेको छ। आजबाट कम्युनिस्ट पार्टी 71 वर्षमा पुगेको छ, प्रवेश गरेको छ। यो क्षण नेपालका कम्युनिस्टहरूका लागि, वामपन्थीहरूका लागि मात्रै होइन, सिंगै देशका लागि खुशीको क्षण हो। यही पार्टी हो जसले राष्ट्रियताको रक्षा गरेको छ र राष्ट्रियताको आन्दोलनलाई एउटा सही ठीक उचाइमा पुर्याएको छ। यही आन्दोलन हो, यही पार्टी हो जसले लोकतन्त्रको निम्ति बलिदानपूर्ण सङ्घर्ष गरेको छ र लोकतन्त्रलाई वास्तविक अर्थको लोकतन्त्रको रूपमा अगाडि बढाएको छ र निरङ्कुश तन्त्रलाई फालेर, सामन्ती तन्त्रलाई फालेर आज संघीय लोकतान्त्रिक गणतन्त्रमा पुर्याएको छ। यही पार्टी हो जसले सामाजिक न्याय र समानताको प्रश्न सुरुदेखि उठायो, त्यसका निम्ति सङ्घर्ष गर्यो र आज सामाजिक न्याय र समानताको बाटोमा हामी यस ठाउँमा आइपुगेका छौँ। यही पार्टी हो जसले राजनीतिक अधिकारका निम्ति सङ्घर्ष गर्यो र राजनीतिक अधिकार मात्रै होइन, सामाजिक सांस्कृतिक आर्थिक अधिकारका समेत प्रश्नहरू उठायो र यहाँसम्म आइपुगेको छ। देशको आकांक्षा सुदृढ राष्ट्र, व्यवहारिक र सक्रिय लोकतन्त्र, वास्तविक लोकतन्त्र, सामाजिक न्याय सहितको विकास र समृद्धि र राष्ट्रिय गौरवको उत्थान, हाम्रा संस्कृतिहरूको संरक्षण र उत्थान, ती कुराहरू गरेको छ। लामो समयदेखिको नेपाली जनताको आकांक्षा स्थिरता र स्थायित्व, बहुमतको सरकार, स्पष्ट दृष्टिकोण सहित देश कता जाने त्यसको खाका, त्यो चाहिएको, त्यो कुरा यस पार्टीले दिएको छ। त्यसकारण यस पार्टीको 70औं वार्षिकोत्सव यो स्थायित्वको, सफलताको, लोकतन्त्रको, राष्ट्रियताको आजको जुन सुदृढ स्थितिमा पुगेको छ त्यसको, ती गौरवहरूको एउटा प्रतिबिम्ब हो। त्यसकारण यो सिंगै देशको खुशीको क्षण हो। म सिंगै देशका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई यस अवसरमा बधाई भन्न चाहन्छु र सबै कमरेडहरूलाई धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु। यतिकै यो आन्दोलन यहाँ पुगेको होइन। यस पार्टीले
आफ्नो स्थापना कालसँगै अघि मैले भनेका थुप्रै कुराहरू अगाडि बढायो। यसले तत्कालै राणाशाही विरोधी आन्दोलन त्यसमा सक्रिय सहभागिता जनायो। त्यसको अन्त्य ठीक ढङ्गले हुन सकेन, जनताका आकांक्षा राष्ट्रको आवश्यकता अनुसार हुन सकेन, सङ्घर्ष गर्यो। भीमदत्त पन्त काटिए, रामप्रसाद राई बेपत्ता भए, अरू अनेक जदु कानो आदि लगायतका थुप्रै नेताहरूलाई माथि आगो तल आगो बालेर माथि झुन्ड्याएर सेकाइयो। यस्ता अनेक घटनाहरू भए। थुप्रै बलिदान राष्ट्रियताको सवालमा, राष्ट्रिय हितहरूका, राष्ट्रिय प्रश्नका सवालमा यस आन्दोलनले गर्यो। लोकतन्त्रको सवालमा त्यसै गरी बलिदानपूर्ण सङ्घर्षहरू गर्यो। अनेक जाल, जेल, षड्यन्त्र, विभाजनका श्रृङ्खला, अनेक प्रकारका घुसपैठ, यी सबै कुराहरूसँग जुझ्दै तिनलाई पराजित गर्दै आयो र आज यो सफलताको बिन्दुमा पुगेको छ। हामी नै गीत गाउँथ्यौँ। मैले धेरै ठाउँमा भन्ने गर्छु, अमेरिकन गीतकार गायक बबी विकियनको गीत, हामी जित्ने छौँ एक दिन भनेर हामी गीत गाउँथ्यौँ। एउटा समय थियो, जित हाम्रो सपना थियो। हामी भूमिगत हिँड्नु पर्थ्यो, निर्वासित हुनु पर्थ्यो, मारिनु पर्थ्यो वा जेल बस्नु पर्थ्यो। कति बेला के हुने हो ढुङ्गो थिएन। त्यस्तो अवस्थामा जित हाम्रा आकांक्षा थिए र हामी गाउँथ्यौँ, हामी जित्ने छौँ एक दिन। त्यो एक दिन आजै हो। हामीले जितेका छौँ। हामी जुन सपना देखेका थियौँ, हामीले जितको त्यो हासिल गरेका छौँ। यस घडीमा म यहाँसम्म, यस जितसम्म, यस सफलतासम्म, यो नेपाली जनताको जितसम्म, हामीले हाम्रो जित, हामी जित्छौँ भनेको जनताले जित्छन् भनेको हो। हामी जित्छौँ भनेको नेपाली जनताले जित्छ भनेको हो। त्यो जनताको जित आज भएको छ र यहाँसम्म ल्याइ पुर्याउन आफ्नो जीवन आहुति गर्ने, आफ्नो जीवन बलिदान दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। धेरैको आर्थिक अवस्था, घर बार छिन्न भएको छ, छिन्न भिन्न परिवार छिन्न भिन्न भएको छ। कसैका अङ्ग छिन्न भिन्न भएका छन्, कसैका हात खुट्टा गुमेका छन्, कोहीका शरीरभित्र गोली छन्, अझै कसैका छर्रा होलान्, कसैका शरीरभित्र गोली होलान्, कोही अपाङ्ग जीवन बिताइरहेका होलान्। ठुलो अस्तव्यस्तता र बर्बादी हामीले सहनु परेको छ यो दिन ल्याउनका लागि। सस्तो मूल्यमा र सहजै हामीले यो दिन प्राप्त गरेका होइनौँ। यो दिन प्राप्त गर्न हामीले धेरै चर्को मूल्य चुकाएका छौँ। यस्तो चर्को मूल्य चुकाएर यस ठाउँसम्म, जनता विजयी हुने ठाउँसम्म ल्याइ पुर्याउने तमाम योगदान गर्ने योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हामी यत्तिकै यस ठाउँमा आइपुगेका होइनौँ। धेरै प्रकारका वैचारिक लडाइँहरू भए, षड्यन्त्रहरू भए, जाल जेलहरू भए, अनेक चिज भए, त्यसका विरुद्ध दृढ सङ्घर्षहरू भए। पुष्पलाललाई लगातार लखेट्ने काम भयो। अघिल्लो समयमा पुष्पलाल बाहेकहरूका विचार देखिएनन्, स्वार्थहरूका टकरावहरू देखिए। थुप्रै नेताहरू पुष्पलालको विचारको पक्षमा सहमत थिए, तर तिनलाई अल्पमतमा पारियो। विचारको राजनीति भएन, स्वार्थको राजनीति भयो। त्यस्ता स्वार्थका राजनीतिहरूले आन्दोलनलाई धेरै विभाजन, टुटफुटको स्थितिमा पुर्यायो।
आन्दोलनलाई कमजोर स्थितिमा पुर्यायो र त्यस्ता कुराहरूबाट जोगाउँदै जोगाउँदै फेरि हामी अगाडि बढ्यौँ, पार्टी अगाडि बढ्यो। यसै बीचमा जननेता मदन भण्डारी उहाँले विश्व कम्युनिस्ट आन्दोलनको, विश्वको लोकतान्त्रिक आन्दोलनको, समग्र आन्दोलनको र विश्व शक्ति सन्तुलनको स्थितिलाई समीक्षा गरेर अब कसरी अगाडि बढ्नुपर्छ, कुन बाटोबाट अगाडि बढ्यो भने हामी दुनिया रक्षात्मक भए पनि मार्क्सवादको सही ढङ्गले प्रयोग गरेर हामी कसरी सुरक्षित ढङ्गले सफलतापूर्वक अगाडि जान सक्छौँ भन्ने बाटो तय गर्नु। उहाँको अगुवाईमा हामीले तय गर्यौँ र त्यो बाटो सही थियो। त्यसले हामी डिफेन्सिभ हुन परेन, हामी अगाडि बढ्दै गयौँ। तिनै विचारहरूले हामीले प्रतिक्रियावादी शक्तिहरूले हामी माथि लगाउने गरेका तमाम आरोपहरू, गर्ने गरेका हमलाहरूलाई परास्त गर्यौँ र हामी एउटा सफलताको बिन्दुमा गयौँ। टुटफुटका अनेक श्रृङ्खलाहरू थिए, ती श्रृङ्खलाहरूलाई एकजुट गर्दै लग्यौँ। खास गरी नेपालको कम्युनिस्ट आन्दोलनमा दोस्रो दशकभन्दा पछि, दोस्रो दशकको अन्त्यतिरबाट फेरि केही तीनवटा धारहरू जस्ता देखिए, तर मूल रूपमा दुईटा धार देखिए। एउटा पछिल्लो समयमा हामीले नेकपा एमाले भन्ने गरेको धार र अर्को पछिल्लो समयमा हामीले माओवादी केन्द्र भन्ने गरेको धार। यी दुईटा धारहरूलाई केन्द्र मानेर विभिन्न समूहहरू एकीकृत हुँदै गए र अन्ततोगत्वा अघि भर्खर अध्यक्ष प्रचण्डले भनिसक्नुभयो, दुईटा पार्टी एक ठाउँ आइपुगेर नेपालको कम्युनिस्ट आन्दोलनलाई, यसलाई सही विचारका बिन्दुहरूमा मिलेर संगठनात्मक एकता, यस एकताका साथ अगाडि जाने, यसका निम्ति हामीले जनताको जनवाद, यसभित्र खास अर्थ छ। यो जनवाद भनेको खाली राजनीतिक स्वाधीनता अथवा स्वतन्त्रताका हकहरूसँग मात्रै सीमित छैन, यो वर्गीय छ, जनताको जनवाद हो। यो डेमोक्रेसी भनेको पिपुल्स डेमोक्रेसी हो। यो डेमोक्रेसी यत्तिकै डेमोक्रेसी मात्रै होइन, यो जनताको जनवाद हो। यसकारण यो डेमोक्रेसी राजनीतिक क्षेत्रसँग, राजनीतिक अधिकारसँग मात्रै सीमित छैन। राजनीतिक अधिकारसँग त यसको सरकार छ नै, हुने नै भयो। यसका बाहेक, यसबाहेक यसको आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्र पनि यसको क्षेत्रभित्र पर्दछ र जनवाद भन्दा यसले सम्पूर्ण जनवाद भन्दछ। र हामी आधारभूत रूपमा जननेता मदन भण्डारीले अगाडि सार्नु भएको आजको राजनीतिक रूपमा पूर्ण लोकतन्त्र र त्यो पूर्ण लोकतन्त्रसँगै, वास्तविक लोकतन्त्रसँगै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू पनि जनताको भएको सामाजिक न्याय सहितको लोकतन्त्र, सामाजिक न्याय सहितको समृद्धि, त्यस प्रकारको लोकतन्त्र, त्यस बिन्दुबाट हामी अगाडि बढेका छौँ। यति बेला म यस अवसरमा पार्टीका तमाम नेता साथीहरू र कार्यकर्ता साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो अत्यन्तै गहन सुझबुझ र गहन प्रतिबद्धताका साथ आन्दोलनलाई अगाडि बढाएर यहाँसम्म ल्याउने कुरामा तालमा ताल, साथमा साथ गरेर अगाडि बढ्नु भएकोमा आज हामीले देखेका छौँ। लामो समय हामी सङ्घर्षको मैदानमा
बलिदानपूर्ण सङ्घर्षको मैदानमा हामीले बिताउनु पर्यो लामो समय। पहिलो दशक प्रारम्भिक दशक रह्यो, तर प्रारम्भिक दशक भए पनि स्थापना कालदेखि नै यस पार्टीले आधारभूत रूपमा राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, सामाजिक न्याय समानताको सवालमा, महिला र पछाडि परेका अन्य समुदायको सवालमा, उत्पीडित समुदायको सवालमा, यी विभिन्न प्रश्नहरूमा र आर्थिक उन्नतिका सवालहरूमा, यी सबै सवालहरूमा आधारभूत रूपमा सही दृष्टिकोणहरू अगाडि सार्यो। ती दृष्टिकोणहरूलाई त्यसै गरी अझ परिमार्जित गर्दै अगाडि बढाउनु पर्थ्यो, तर पार्टीभित्र त्यस प्रकारको स्थिति भएन। स्वार्थका खेलहरू भए, स्वार्थका किचङ्गलहरू भए, जसले गर्दा पार्टी जसरी अगाडि जानुपर्थ्यो त्यसरी अगाडि जान सकेन। विभाजन, मतभेद, टुटफुट आदि कुराहरू पार्टीका मुख्य प्रवृत्ति जस्ता भए। एकातिर पार्टीले राष्ट्रियताको दृष्टिकोण, स्पष्ट राष्ट्रिय अडान, राष्ट्रिय हितहरूको पक्षमा बोलेको हुनाले नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने बित्तिकै 7 साल फागुन 7 गते पछि जुन सरकार बन्यो राणाको नेतृत्वमा बनेको थियो, त्यसपछि 8 सालमा जुन नेपाली कांग्रेसको नेतृत्वमा बन्यो, नेपाली कांग्रेसको एकल सरकार बन्यो, त्यो नेपाली कांग्रेसको नेतृत्वको सरकारले सहयात्री कम्युनिस्ट पार्टीमाथि उसका कुरा सुनेर, कम्युनिस्ट पार्टीका कुरा सुनेर, कम्युनिस्ट पार्टीका विचार सुनेर राष्ट्रियताको पक्षमा उभिने सही बाटो समाउनुको बदला प्रतिक्रियावादी शक्तिसँग मिल्ने, सहयात्रीका विरुद्ध खनिने र सहयात्रीमाथि प्रतिबन्ध लगाउने गलत बाटो समात्यो। नेपाली कांग्रेसले त्यो बाटो अहिलेसम्म पनि सच्याउन सकेका छैन। लगातार नेपाली कांग्रेसको देशभक्त शक्ति, जनवादी शक्ति, प्रगतिशील शक्ति, वामपन्थी शक्ति, सामाजिक न्यायको पक्षधर शक्तिसँग मिलेर अगाडि बढ्नु पर्थ्यो सामाजिक परिवर्तनका निम्ति। तर नेपाली कांग्रेस एकाध पटक हामीले धेरै दबाब दिएर, सम्झाएर, बाध्य पार्दा मात्रै सहकार्यमा आउने, नत्र प्रगतिशील शक्तिका विरुद्ध प्रतिक्रियावादी शक्तिसँग साँठगाँठ गर्ने, प्रतिक्रियावादी शक्तिसँग घाँटी जोडिने, तर जनताको शक्तिसँग जहिले पनि वैरभाव गर्ने गलत नीति नेपाली कांग्रेसले लियो। म चाहन्छु अहिलेसम्म आइपुग्दा अब नेपाली कांग्रेसले अनुभवहरू लिनुपर्दछ इतिहासका। अब त्यो बाटो लिनु हुँदैन। प्रगतिशील शक्तिसँग, देशभक्त शक्तिसँग, जनवादी शक्तिसँग एकता गर्नुपर्छ। लोकतान्त्रिक शक्तिले लोकतान्त्रिक शक्तिसँग, यदि कांग्रेस लोकतान्त्रिक शक्ति हो भने लोकतान्त्रिक शक्तिसँग एकता गर्नुपर्छ र प्रतिक्रियावादी शक्तिका विरुद्ध। आज अचम्म लाग्छ कांग्रेस कहाँ पुग्यो। कांग्रेसका धेरै नेताहरू, कांग्रेसका धेरै नेताहरू राजतन्त्र फर्काउने सपना देखेर हिँडेका देख्दा विचित्र लाग्छ। कुनै पनि लोकतन्त्रवादीले, म सैद्धान्तिक रूपमा भन्न चाहन्छु, सैद्धान्तिक रूपमै कुनै पनि लोकतन्त्रवादीले जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त सही हो भनेर जन्मिँदैखेरि शासक हुन पाउनुपर्छ, मेरो शासक भइदेऊ जन्मिएका कारणले भनेर कुनै लोकतन्त्रवादीले निवेदन हाल्दैन। जन्मसिद्ध श्रेष्ठता जीवहरूका बीचमा हुन सक्छ। मानव जाति अरू पशुहरू, पन्छीहरू सबैभन्दा जन्मसिद्ध श्रेष्ठ छ। जन्मसिद्ध श्रेष्ठता त्यहाँनेरि हुन्छ
विभिन्न जीवहरूका प्रजातिहरूका बीचमा जन्मसिद्ध श्रेष्ठता हुन्छ। तर मान्छेका बीचमा जन्मिँदै कोही ठुलो जन्मिने, कोही सानो जन्मिने, कोही महान जन्मिने, कोही शासक जन्मिने, कोही रैथी जन्मिने, यस्तो हुँदैन। यति वर्ष लोकतान्त्रिक आन्दोलनको इतिहासबाट गुज्रिएपछि आज पनि कोही आएर जन्मिँदै कोही महान जन्मिन्छ, जन्मिँदै कोही शासक जन्मिन्छ भन्ने ठान्छ भने लोकतान्त्रिक भन्ने त्यो नाम हटाउँदा पनि हुन्छ, लोकतान्त्रिक हुँदैन। अब अहिले हामी एउटा ऐतिहासिक परिवर्तनभन्दा पछि, ऐतिहासिक सफलताभन्दा पछि अत्यन्तै कठिन र बलिदानपूर्ण सङ्घर्षहरूको लामो अनुभवको श्रृङ्खला सहित आजका उपलब्धिहरूका चाङमा उभिएका छौँ हामी। हाम्रा अगाडि आज पनि समस्याहरू छन्, हाम्रा अगाडि आज पनि चुनौतीहरू छन् र हाम्रो भविष्य अत्यन्तै उज्जवल छ। उज्जवल भविष्यतर्फ हामी अग्रसर छौँ। हामीले विगतमा लामो सङ्घर्ष गर्यौँ, राष्ट्रियताका लागि सङ्घर्ष गर्यौँ, लोकतन्त्रका लागि सङ्घर्ष गर्यौँ, तानाशाहीका विरुद्ध सङ्घर्ष गर्यौँ, जेल नेल खट्यौँ, सबै चिज गर्यौँ, पञ्चायतका विरुद्ध लड्यौँ, अनेक प्रकारका वैचारिक कन्फ्युजनहरू अन्यलका विरुद्ध लड्यौँ। कम्युनिस्ट आन्दोलनका नाउँमा कम्युनिस्ट आन्दोलनभित्र पनि विभिन्न प्रकारका विचार प्रवृत्तिहरू तिनका विरुद्ध लड्यौँ र सही विचार हामीले स्थापना गरेका छौँ। आज खाली संगठनात्मक सफलताको मात्रै प्रश्न होइन, मुख्य रूपमा हामीले वैचारिक रूपमा महान सफलता हासिल गरेका छौँ। राष्ट्रियताको सवालमा हाम्रा दृष्टिकोणहरू, हाम्रो पार्टीले लिएका नीतिहरू, हाम्रो पार्टीले लिएका विचारहरू बिल्कुल सही छन्। देशको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता जस्ता कुरामा कुनै पनि सम्झौता हुन सक्दैन। हामी हाम्रो देशको सार्वभौमसत्ताको रक्षा गर्छौँ, हाम्रो स्वाधीनताको सही ढङ्गले उपयोग गर्छौँ। स्वाधीनता भन्ने मात्रै कुरा होइन, स्वाधीन ढङ्गले हामी आफ्ना निर्णयहरू गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रा आन्तरिक मामलाहरू र हाम्रा अन्तर्राष्ट्रिय दृष्टिकोणहरू हामी स्पष्ट ढङ्गले प्रस्तुत गर्न सक्छौँ कि सक्दैनौँ, प्रश्न त्यो। आज हाम्रो जवाफ हो हामी सक्छौँ। हामी आन्तरिक मामलामा आफ्ना निर्णय गर्न स्वाधीन छौँ, स्वतन्त्र छौँ। अन्तर्राष्ट्रिय दृष्टिकोणमा हामी, अन्तर्राष्ट्रिय विषयहरूमा हामी हाम्रा दृष्टिकोणहरू र निर्णयहरू प्रस्तुत गर्न स्वतन्त्र छौँ र स्वतन्त्रतापूर्वक त्यो हामी गर्न सक्छौँ र हामी हाम्रा राष्ट्रिय हितहरूको रक्षा गर्छौँ। आज खुसीको कुरा हो, विभिन्न प्रवृत्तिहरू, गलत प्रवृत्तिहरू या त सिद्धिँदै आएका छन् या कमजोर हुँदै आएका छन्। यो देशका निम्ति खुसीको कुरा हो। आज लोकतन्त्र विरोधी शक्तिहरू लोकतन्त्र भन्दा, विचारको राजनीति भन्दा, वर्गीय राजनीति भन्दा फरक ढङ्गले अनेक प्रकारका विध्वंस मचाउने खालका, द्वन्द्व मचाउने खालका, राष्ट्रिय एकतालाई कमजोर पार्ने खालका यस्ता पक्षहरूलाई हामीले परास्त गरेका छौँ। पछिल्लो पल्ट हामीले पृथकतावादको माग गर्दै आएको, पृथकतावादी विचार बोकेको
अलग र स्वतन्त्र राष्ट्रको माग गर्दै आएको त्यस समूहलाई पनि संविधानभित्र मूलधारको राजनीति गर्छु, शान्तिपूर्ण मूलधारको राजनीति संविधानभित्र रहेर गर्छु र जनचाहना अनुरूपको राजनीति गर्छु भन्ने कबुलमा ल्याएका छौँ र पृथकतावाद समाप्त भएको छ। यो राष्ट्रका लागि खुसीको कुरा हो। त्यो विचार नै समाप्त भएको छ। केही तत्त्वहरू त्यसबाट छटपटाएका छन्, केही छटपटाएका छन् त्यसबाट। यो पृथकतावादी राजनीति नै सिद्धिएपछि अब केमा गरी खाने, कुन खेल खेल्ने? खेल खेल्दा खेल्दै तासको पत्ती नै तिनको हरायो। त्यो पत्ती हराए जस्तै भएको छ। अब के खेल्ने? त्यसकारण छटपटाएका छन्। म भन्न चाहन्छु, राष्ट्रमा एउटा राजनीतिक प्रवृत्ति, राजनीतिमा ध्यान दिने, विचारमा ध्यान दिने, वर्गीय समस्याहरूको समाधानमा ध्यान दिने, समाजको अग्रगामी परिवर्तनतर्फ केन्द्रित हुने यी प्रवृत्तिहरू राष्ट्रमा विकास भएका छन्। यो खुसीको कुरा हो। यी सबै चिजहरूको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ। राष्ट्रिय एकताको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ। विखण्डनकारी, विभाजनकारी, सांप्रदायिक सोचहरूको विरोध र राष्ट्रिय एकताको पक्षधरता, सामाजिक न्याय र समानतामा आधारित राष्ट्रिय एकता, यस विचारको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ र सफलतापूर्वक गरिरहेको छ। आज राष्ट्रिय एकता सुदृढ भएको छ। देशभित्र देश बाहिर सांप्रदायिक विद्वेष होइन, राष्ट्रिय एकता। यस दिशामा देश गएको छ। ससाना कुराहरू कहाँ छिद्र भेटिन्छ भनेर उछाल्न खोज्ने ती प्रवृत्तिहरू देशमा देखिन्छन्। तर ती प्रवृत्तिहरूलाई आज हाम्रो पार्टीले पराजित गरेको छ। त्योभन्दा अब हामी सानातिना कुराहरूमा अल्झिने होइन। हामीले देश बनाउनु पर्नेछ, देशको मुहार फेर्नु पर्नेछ। अब गरिबी अन्त्य गर्नुपर्नेछ। अब यस्तो देशलाई गरिब बनाइरहन सकिँदैन, गरिब रहिरहन दिन सकिँदैन। हामी विद्वान पुर्खाका सन्तान हौँ। विद्वान पुर्खाको जिन हामीसँग छ। खनिजहरू र प्राकृतिक स्रोतहरूले भरिपूर्ण उर्वर जमिन हामीसँग छ। फेरि गरिब हामी हुन सक्दैनौँ। त्यसकारण यो गरिबी अन्त्य गर्ने हाम्रो अभियान हो। यस अभियानमा यो गरिबी अन्त्य गर्ने यस अभियानमा हाम्रो पार्टीले नेतृत्व गरिरहेको छ। यसकारण म सबैमा आग्रह गर्न चाहन्छु कि यो साना मसिना कुराहरूमा अल्झिने होइन, समृद्धितर्फ जाउँ। समृद्धितर्फका निम्ति हामीले विकासका प्रयासहरूलाई अगाडि बढाउँ। अहिले हाम्रो पार्टीको सरकार छ। यो हाम्रो पार्टीको नेतृत्वको सरकार मात्रै होइन, हाम्रो बहुमतको सरकार छ। हामीले अरू पार्टी पनि मिलाएर 2/3 बनाएका छौँ, त्यो बेग्लै कुरा हो। तर हाम्रो आफ्नै एकल बहुमतको, सुदृढ बहुमतको सरकार छ। इतिहासमा पहिलोपल्ट हामीले यो स्थिति हासिल गरेका छौँ। यस्तो बेलामा, जति बेला अन्तर्राष्ट्रिय रूपमा प्रगतिशील आन्दोलन, जनवादी आन्दोलन रक्षात्मक स्थितिमा छ, त्यति बेला हामी 2/3 को आसपासमा एक्लै छौँ। त्यो हैसियत हामीले बनाएका छौँ। अब हाम्रो यात्रा विकासतर्फ चाहिँ हामीले राजनीतिक परिवर्तन गरेका छौँ। यो 1 वर्षमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन प्रणाली हाम्रो संविधान बनाएर हामीले स्थापना गरेका छौँ, त्यसको कार्यान्वयनका लागि कानुन निर्माण गर्ने, संरचनाहरू तयार गर्ने र विकासका कामलाई अगाडि बढाउने काम गरेका छौँ। हरेक दिन जसो मैले भन्ने गरेको छु, हरेक दिन नेपाल एक कदम अगाडि। यस वर्ष यो सुरु भएपछिको मात्रै हामीले हिसाब गर्यौँ भने बेरी बबईको ब्रेक थ्रु हामीले 1 गते नै गर्यौँ, 3 गते गर्यौँ। 1 गते हामीले ज्येष्ठ नागरिकहरूको
स्वास्थ्य बिमाको निम्ति काम सुरु गर्यो। हरेक नेपालीको बैंक खाता त्यो काम सुरु गर्यो। अहिले भर्ना अभियान, अलिकति विद्यार्थीहरूको भर्ना, स्कुल बाहिर अझै पनि केही बालबालिका छन्, तिनीहरूको भर्ना अभियान हामीले सञ्चालन गरेका छौँ र मलाई लाग्छ यस वर्ष हामी सम्भवतः भर्ना अभियान सम्पूर्ण रूपमा टुङ्ग्याउँछौँ। साक्षरताको अभियान हामीले सञ्चालन गरेका छौँ। हामीले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने, उद्योग स्थापना गर्ने आदि काम गरेका छौँ। यसै वर्ष हामीले अन्तर्राष्ट्रिय लगानी सम्मेलन सफलतापूर्वक आयोजना गर्यौँ। लगानी भरपर्दो गरी अहिले आइरहेको छ र लगानीको हामीलाई समस्या खासै छैन, किनभने हामीले अपेक्षा गरे भन्दा कम होइन, त्योभन्दा उत्साहजनक ढङ्गले देशभित्र लगानी आइरहेको छ। त्यसकारण देश एउटा उत्साहजनक ढङ्गले अगाडि बढिरहेको स्थितिमा छ। केही पनि काम भएको नदेख्ने, गन्धारीले आँखामा पट्टी बाँधेकी थिइन्, देख्दिनथिन्। आँखा सकुशल भए पनि पट्टी बाँधेपछि, कपडाकै पट्टी बाँधिएन भने चेतनाको पट्टी बाँधेपछि अथवा आग्रहको पट्टी बाँधेपछि केही पनि भएको देखिँदैन। तर तथ्य र आँकडाहरूले के भन्छन्? यस वर्ष मात्रै 400 वटा झोलुङ्गे पुलहरू बनेका छन्। 40 वटा तुइनहरू विस्थापित भएका छन्। अरू तुइनहरू विस्थापित हुने क्रममा छन्। 800 किलोमिटर बाटो कालोपत्र भएको छ। अहिले म के भएको छ सबै विवरण त्यति पेश गर्न चाहन्न। अलिकति पछि हामी नीति कार्यक्रम प्रस्तुत गर्दैछौँ, त्यसमा पनि केही कुराहरू आउँछ। अर्को वर्ष एउटा हाम्रो अलिकति अर्थतन्त्र साह्रै डामाडोल भएको हुनाले गत वर्षको बजेटमा हामीले ज्येष्ठ नागरिक भत्ताको व्यवस्था गरेका थिएनौँ। अत्यन्तै नाजुक अवस्थामा देशको अर्थतन्त्रलाई पुर्याइएको थियो। त्यस ठाउँबाट अब अर्थतन्त्रलाई ठिक बाटोतिर ल्याइएको छ। यसपल्ट 7% भन्दा बढी वार्षिक वृद्धि दर त्यो कायम गर्ने हाम्रो लक्ष्य राखेका छौँ हामीले। यो साधारण कुरा होइन। नेपाल अहिले विश्वका तीव्रतर आर्थिक वृद्धि दर भएका देशहरू मध्ये पर्दछ। यो हाम्रो सफलता नै हो। सफलतापूर्वक हामी अगाडि बढेका छौँ र यी कामहरू सम्भव भएको कम्युनिस्ट पार्टीको नेतृत्वको कारणले नै हो, हाम्रै कारणले हो, हामीले गरेर हो, नत्र भने यो हुने थिएन। अलिकति केही कमीहरू छन्। ठेकदार भाग्यो, मेलम्ची आउन अलिकति ढिला भयो। ठेकदार भाग्यो, तर ठेकदार भाग्दैमा मेलम्ची आउँदैन, मेलम्ची ल्याउँदैनौँ हामी मेलम्ची ल्याउँछौँ। र हामीले नयाँ योजनाहरू ल्याइरहेका छौँ जो अगाडि सुनिएका थिएनन्। केही दिनपछि अझ देख्दै जानुहुनेछ साथीहरूले। अलिकति हामी सुदृढ छौँ, हाम्रो पार्टी एकताबद्ध छ र दृढ छ। म साथीहरूलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। अलिअलि बोल्दाखेरि तलमाथि पर्ने गरेको छ। त्यसले पार्टी एकताबद्ध छैन कि कहिले पार्टी फुट्छ भन्ने, कहिले टुक्रिन्छ भन्ने, यो महिना टुक्रिन्छ भन्ने कहिले त ज्योतिषीले पनि भन्न थालेको छ। यो महिना टुक्रिन्छ, त्यो महिना टुक्रिन्छ। दुईटा पार्टी मिल्छ भन्ने किन थाहा पाएन ज्योतिषीले? कुनै ज्योतिषीले थाहा पाएर एमाले र माओवादी केन्द्र मिल्छ भनेर ज्योतिषीले भने सुन्नुभयो? त्यतिका ज्योतिषीले त्यो देख्नुपर्ने सुन्नुपर्ने नि त, ग्रह दशा त थियो होला नि त्यहाँ पनि। तर ज्योतिषीका भविष्यवाणी भन्दा धेरै माथि 2,80,00,000 नेपाली जनतालाई साथ लिएर हिँडेको पार्टी, त्यसले त्यसअनुसार देश बनाउने अभिभावक काँधमा बोकेर हिँडेको पार्टी, त्यसले त्यसअनुसार काम गर्छ। र
यो पार्टी कुनै चिन्ता, अखबारहरुमा तपाईहरुले देख्न सक्नुहुन्छ, किन प्रधानमन्त्रीले त्यत्रो जोड दिनु पर्यो पार्टी एकताबद्ध छ भनेर। यो पार्टी फुट्ने स्थितिमा रहेछ, फुट्छ, भोलि त्यो व्याख्या आउँछ। कतिपयले त्यो गर्छन्। म तपाईहरुलाई भन्न चाहन्छु, हामी भवितव्यले यस ठाउँमा आइपुगेका होइनौँ, भवितव्यले एकता भएको होइन। 6 सालमा स्थापना गरेको पार्टी आज 70 वर्ष पूरा भयो। हामीले पूरा गरेको होइन, आफै भएको मिति त आफै हुन्छ। तर आज जुन स्ट्रेन्थ बनेको छ, जुन शक्ति बनेको छ, त्यो चाहिँ भवितव्यले बनेको होइन, यत्तिकै बनेको होइन। मैले भन्ने गरेको छु, कम्युनिस्ट पार्टीको 70 वर्षको पातो पल्टिने मात्रै होइन, यसका अभियान र अभिभाराको पातो पनि पल्टिन्छ। अठोट, नयाँ अठोटका साथ यो पार्टी अगाडि बढ्छ। यसका काँधमा सुशासन कायम गर्ने जिम्मेवारी छ। यसले राम्ररी बुझेको छ, शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी छ, जनताका अपेक्षाहरू पूरा गर्नुपर्ने जिम्मेवारी छ। अलिक समय, 1 वर्ष खूब बाँसुरी बज्यो, खूब गीत गाएको सुनियो, वृद्ध भत्ता बढेन। अबको बजेट आएपछि के भन्लान् तिनले, त्यो बाँसुरी पनि सिद्धिन्छ। हाम्रो काम शान्ति सुव्यवस्था कायम गर्ने हो र त्यो कडाइका साथ शान्ति सुव्यवस्था कायम हुन्छ। सुशासन, भ्रष्टाचार नियन्त्रण, मैले भनेको छु, भ्रष्टाचारको सम्बन्धमा हामी कुनै पनि मुलाइजा गर्दैनौँ, कुनै पनि मात्राको सहिष्णुता हुँदैन, बिल्कुलै नियन्त्रणमा हामी जान्छौँ। यो कुरा हाम्रा व्यवहारले देखाएको छ। 38 टन के क्विन्टल, टन क्विन्टल के हो त्यो खपिसक्नु छैन, सुन। कानमा 2 लालको फुली लाउन पाएको हुँदैन मान्छेले, 4 आनाको औँठी लाउन पाएको हुँदैन, द्वानाको कुण्डल झुन्ड्याउन पाएको हुँदैन, तर 38 क्विन्टल हो कि टन हो। यत्रो विघ्न चलिरहेको रहेछ। यो सरकार आउने बित्तिकै यसले पाल झ्याप्पै बन्द गरिदियो। अनि कराए खोइ सुन, त्यस बेलाकाले थाहा पाउनु पर्यो नि कहाँ पुर्याए, अहिलेकाले कसरी भन्ने कहाँ गयो सुन, अनि यति बेला आएर खोइ सुन। हामीले त आउने बित्तिकै पाल टाल्दियौँ। जो संलग्न थिए हामीले जेलमा हाल्दियौँ, अहिले जेलमा छन्। कारबाही भइरहेको छ, खोज अध्ययन अनुसन्धान भइरहेको छ, अरू ठाउँमा पनि पत्ता लगाइराखेका छ। आत्तिएका छन् कारोबारीहरू, कारोबारीका पृष्ठभूमिमा बसेकाहरू आत्तिएका छन्। तर अब सुनको तस्करी हुँदैन, चल्दैन। जमिन मुनि जिल्ला जिल्लामा लगेर मजरीमा गाडेको पनि खोतरेर निकालिरहेको छ अहिले, त्यो तपाईहरुले देख्नुहुन्छ। त्यसै गरेर अरू विभिन्न प्रकारका तस्करीहरूदेखि लिएर आयात कम भएको छ, राजस्व बढेको छ। के भएको, कति चुहावट रहेछ। यी सबै स्थितिहरू मैले संक्षिप्तमा मात्रै भनेको। म तपाईहरुलाई भन्न चाहन्छु, यो सरकारको उद्देश्य अरू केही छैन। शान्ति सुव्यवस्था कायम गर्ने हो, जनतालाई सुविधा सहुलियत सकेसम्म पुर्याउने हो। यसले लोकतन्त्रको सही अभ्यास गर्ने हो। यसले विकास निर्माणका कामलाई अगाडि बढाउने हो। विकास निर्माणका कामहरू अगाडि बढाउनका लागि संघीय सरकारले मात्रै बल गरेर हुँदैन। त्यसकारण संघीय सरकार, प्रदेश सरकारहरूलाई पनि यथोचित ढङ्गले सबल बनाउन, सक्रिय बनाउन र उनीहरूलाई पनि संघीय सरकारसँग तालमेल सहित काम गर्न
प्रेरणा, सहयोग, निर्देश गरिरहेको छ। सङ्घीय सरकारहरूलाई पनि, सङ्घीय सरकारले प्रदेश सरकारहरूलाई पनि साथै लिएर चल्छ। हामीले प्रदेशमा पनि 6वटा प्रदेशमा हामीले राम्रो बहुमत ल्याएका छौँ। स्थानीय तहहरू छन्, स्थानीय तहहरू पनि चाहिन्छ विकासका लागि। विकासका आधारभूत तह तिनीहरू हुन्, जनप्रतिनिधिका आधारभूत तह। त्यसकारण तिनीहरूलाई पनि सक्षम, सबल, सक्रिय बनाउने, स्वच्छ ढङ्गले काम गर्न लगाउने, त्यस कुरामा सङ्घीय सरकारले ध्यान दिइरहेको छ। हामी हाम्रो देशका सम्पूर्ण प्रतिनिधि, जनप्रतिनिधि संस्थाहरू, हाम्रो देशका सम्पूर्ण प्रशासनिक अङ्ग र निकायहरू, हाम्रो देशका सम्पूर्ण साधन स्रोतहरू, यिनीहरू विकासका लागि प्रयोग गर्न चाहन्छौँ। विकासका लागि हामी प्रयोग गर्छौँ यी सबै कुराहरू। र हाम्रा सबै प्रयास केन्द्रित गर्छौँ, तर पनि ढिलो हुन सक्छ। त्यसकारण हामी वैदेशिक पुँजी र प्रविधि दुईटा चिज हाम्रो राष्ट्रिय हित अनुकूल आमन्त्रण गरिरहेका छौँ, राष्ट्रिय हित अनुकूल प्रयोग गर्ने गरी आमन्त्रित गरिरहेका छौँ। जस्तो भए पनि हुन्छ भन्ने होइन, हाम्रो राष्ट्रिय हितमा हामी प्रयोग गर्ने गरी ल्याइरहेका छौँ। देशभित्र सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी तीनटैलाई मिलाएर चलाउने हाम्रो नीति रहेको छ। तीनटैलाई हामीले निजीकरणका नाउँमा उद्यमी व्यवसायीहरूलाई भ्रष्टीकरण गर्ने नीति लिएको छैन। निजीकरण होइन, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, निजी क्षेत्रलाई साथ सहयोग दिने, निजी क्षेत्रलाई पनि उठाउने, ती कामहरू गरिरहेका छौँ। हामी देशलाई आधुनिक देश र समृद्ध देश बनाउन चाहन्छौँ। एउटा सभ्य, सामाजिक न्याय सहितको सम्पन्न, समृद्ध देश बनाउन चाहन्छौँ। यसका निम्ति हामी हाम्रा शिक्षाका क्षेत्रहरू, हाम्रो स्वास्थ्यको क्षेत्र, हाम्रो आइटीको क्षेत्र, यी सबै क्षेत्रहरूमा पनि ध्यान दिइरहेका छौँ। यी सबै क्षेत्रबाट देशलाई उठाउन जरुरी छ। आधुनिकीकरणमा लानका लागि निरक्षर देश आधुनिकीकरणमा जान सक्दैन, साक्षर बनाउनुपर्छ। योग्य नागरिक नभएको देश आधुनिक हुन सक्दैन, आधुनिकीकरणमा जान सक्दैन। त्यसकारण हामीले हाम्रा नागरिकहरूलाई शिक्षित बनाउन भर्नादेखि लिएर विद्वतासम्मका सबै प्रबन्धहरू गर्नुपर्छ। एउटा अस्वस्थ देश, अस्वस्थ नागरिकहरू भएको देशले उन्नति प्रगति गर्न सक्दैन। त्यसकारण नागरिकहरूको स्वास्थ्य, नागरिकहरूको सामाजिक सुरक्षा, नागरिकहरूको आत्मविश्वास र मनोबल, यो सबै कुरामा अहिलेको सरकारले ध्यान दिएको छ। पूर्वाधारका विकास, बाटा, बिजुली, आइटीको क्षेत्र र हामीले भनेका छौँ अब डिजिटल नेपाल। डिजिटल नेपालतर्फको हाम्रो यात्रा हामीले विद्यालय तहदेखि सुरु गरेका छौँ, कार्यालय तहदेखि सुरु गरेका छौँ, विभिन्न ठाउँबाट। यसको पनि म व्याख्या अहिले गरिरहन चाहन्छु। हाम्रा आकाङ्क्षाहरू के हुन्, हाम्रा प्रयासहरू यहाँ केन्द्रित छन् र म यस अवसरमा आग्रह गर्न चाहन्छु, हामी कोही पनि बिना अलबल अब पार्टी एकता, एकीकरणको प्रक्रियाको सम्बन्धमा प्रचण्डजीले धेरै राखिसक्नु भएको छ, म धेरै भनिरहन आवश्यक ठान्दिनँ। एकीकरणको प्रक्रिया अगाडि बढेको छ, जिल्ला त सिद्धिएको छ। अब केही बाँकीटाँकी कुराहरूलाई केही दिनभित्र हामी टुङ्ग्याउनेछौँ। हाम्रो पार्टी एकताबद्ध भएर यो एउटा महान पार्टी हो, वास्तवमै महान पार्टी हो। विचारको हिसाबले, उद्देश्यको हिसाबले, सङ्गठनको हिसाबले, यसको आचरणको हिसाबले, यसको व्यवहारको हिसाबले, हरेक हिसाबले यो महान पार्टी हो र यसका हरेक कार्यकर्ताले महान पार्टीका कार्यकर्ताको हिसाबमा त्यस हैसियतमा भूमिका खेल्न सक्नुपर्छ। त्यो भूमिका खेल्नुपर्छ। हाम्रो पार्टी
नेतृत्व एकजुट र एक ढिक्का भएर यी सबै कामहरूको नेतृत्व गर्न सक्षम छ भन्ने कुरा व्यवहारले देखाएको छ। म पार्टी एकताका निम्ति पार्टीका तमाम नेता साथीहरू कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र विशेष गरी कमरेड प्रचण्डलाई धन्यवाद भन्न चाहन्छु। उहाँले यदि यस एकताको प्रयासलाई त्यही गम्भीरताका साथ नलिनु भएको भए, उहाँले फराकिलोपनका साथ लचिलापनका साथ र ठुलो छलाङको आँट नगर्नु भएको भए यो एकता हुँदैन थियो। उहाँले त्यो गर्नुभएको छ र हामी दुईटा पार्टी अब एकजुट भएका छौँ। हाम्रा तमाम नेतृत्वका साथीहरूले योगदान गर्नुभएको छ यस एकतामा। म सबैमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकताको आकांक्षा राख्ने, एकताका निम्ति दबाब दिने सबै साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी अन्तर्राष्ट्रिय तवरमा पनि पार्टीको प्रभाव प्रतिष्ठा वृद्धि गरिरहेका छौँ, बढाइरहेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा नीतिहरू स्पष्ट छन्, त्यो बढाइरहेका छौँ र हामी यस पार्टीले वास्तवमा समयानुकूल ढङ्गले गतिशील ढङ्गले मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा एउटा नमुनाको रूपमा यस पार्टीले देखाएको छ। र आदरणीय कमरेडहरू, आज महान लेनिनको 149औं जन्मदिन पनि हो। यति बेला म यस देशलाई, यस दुनियाँलाई एउटा नयाँ युगमा प्रवेश गराउने, साम्राज्यवाद विरोधी, उपनिवेशवाद विरोधी, स्वाधीनता सङ्ग्रामको र श्रमजीवी वर्ग पक्षीय आन्दोलन र आन्दोलनलाई सफल बनाएर समाजवादी राज्य स्थापना गरेर समाजवादी युगको प्रारम्भ गर्ने महान लेनिन वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, हरेक हिसाबले गर्ने महान लेनिनप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हाम्रो पार्टी मार्क्सवादी दर्शन, लेनिनवादी सिद्धान्तबाट निर्देशित छ। त्यसकारण हामीले मार्क्सवाद लेनिनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मानेका छौँ। यति बेला म महान कार्ल मार्क्स र लेनिन उहाँहरूप्रति पनि श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अब अरू समय धेरै लिनभन्दा पनि यस महान अवसरमा हामी सबै खुसी हुनुपर्दछ, उत्साहित हुनुपर्दछ, आत्मविश्वास लिनुपर्दछ। हामीले देश बनाउन सक्छौँ, विकास गर्न सक्छौँ। त्यसका निम्ति हाम्रो पार्टी एकता गरेका छौँ। एकता सुदृढ छ र यो सुदृढ एकतालाई अझ सुदृढ बनाउँदै हामी आगामी दिनका महान अभियानहरू पुरा गर्न अगाडि बढ्नेछौँ। धन्यवाद। धन्यवाद।